gracias, qué gran besito. ¡Doray! आगो लागि भएको छ यहाँ. बाटो दिएन भने यसले त खर्च आगो लागि भएको छ. यसरी पुलिसमा ताजा ताजा खायो. नि बिसाग्यो त्यतिकै नि दमकले चाहिँदैन नि. कसरी लाग्यो किन त्यो घर हो यो मान्छे के भयो के भएको कसरी मान्छे मऱ्यो कि मरेन त्यो चाहिँ अहिले छैन होइन फिक्स भएन. निभाउँदै छ है निभाएपछि थाहा हुन्छ. साइड हट्नु भनेर जो यसरी आगो लागि भएको छ. अब निभाएर निरन्तरमा आइसक्यो घर जाँदैछ ल शुभकामना.